एक दो तीन मन चुनाक में रखे रेडी एक दो तीन नाक में रखे भाई तीनजना मिलेर आ रहेछ तीनजना मिलेर आ रहेछ के भाइ संसारमा दुई किसिमको साँप हुन्छ, यस्तो एउटा नागिनी विश्वाला, एउटा यस्तो वाला। कस्तो वाला साँप हेर्छ भाइ? मैले अब यस्तो पनि साँप हुन्छ कुन साँप? पहिल्यै भन्नुपर्ने नि सर्टकट हेर, अब यस्तो हेरौँ क्या भाइ? ल यस्तो हेर्नु, विश्वाको हेर्ने कि नभएको? नभएको भाइ, छोरा मान्छेले इग्न भएको साँप हुँदैन, बिग्न भएको बिग्रि भएको हेर्नुपर्छ। के गर्नु तिमीलाई टोक्यो भने? यत्रो दाजु पनि मलाई छोड्नुहुन्छ, छोड्नुहुन्न भाइ, मलाई नजिक छ सबै मलाई। ल हल्लिन्छ फुलिन्छ तन्किन्छ, केही नगर। हल्यो भने हल्यो भने, तन्क्यो भने तन्क्यो भने, मोटो भने मोटो भने, टोक्यो भने टोक्यो भने, मरेसी म मरे भनेर घर भए म बनाउँछु। ल लगा छिनु पानी हातमुटी छ भने खोलिदिनु होला हजुर एकछिनको लागि है। धीरे बङ्गाली मुत्तुले काम धेरै नगरमा चल्नु तन्किन्छ भने आफै आयो, यो तन्किन्छ भने आफै तन्किरहेको छ। नडर हो कि आज भन्ने भोलि भने कुरो एउटै हो, बिहा भयो कि नै? यसरी चाहिँ बाँचेर काम छैन अगाडि। लौ लौ त माझले गुरु जल इन्द्र जल नगर बस्नु बान्तम धर्म निष्कर्ष एक दुई तिन मन चाहिँ बिचमा टच गरेर गोलो रेखा लगाएर छोड्ने काम नगरे भाइ है, बुझ्यौ नि? एक दुई तिन लगो भाइ, टोक्ने भाइ मान्छेले टोक्ने कत्र कत्र तिमीले भित्र छोड्यो मजा आएन नि, त्यसलाई बाहिर निकाल्दै खालि पढोस् बाहिर निकाल्दै यसलाई पकड्ने तरिका म तिमीलाई सिकाउँछु, नडर भाइ केही हुन्न। एक भने होला ठाडो पाऱ्यो, दुई महिना टच गऱ्यो, तिन महिना गोलो रेखा लग्यो, स्वाट एक होला ठाडो पारा, दुई टच गर, तिन रेखा लगाऊ, भाइले कसले सर्वसँग परिचय गराएको छ? होइन दाइ, आज गर्ने हो, सर्वले परिचय गर्छ हो, गरिदिन्छु। ओ साम बना, ओ साम, ममा त माथि, त माथि म मुनि, के हुन्छ त माथि साम मुनि? हेलो साम, ओ साम, त माथि, म माथि, म माथि, म माथि, त मुनि, त मुनि, आइज भन, आइज अब भाइ मजा आएन, म यसको टाउको पकडेर दिन्छु, झाप टाउको पकड्दै बाहिर निकाल्छु है। मेरो होइन यसको भनेर पकाउनेर दिइरहेको छ। तिमी छ नि यहाँ बसिहाल भाइ, तिमी यहाँ बसिहाल भाइ, तिम्रो दिमागमा लाग्यो भने रातको 12 बजी निकालेर देखाउनु सक्दैन मैले सक्नु। यहाँ बस, यहाँ बस, म आफै निकालिदिन्छु, टुक्री हटाइदिन्छु,
बुझ्नु भयो भित्र एउटा श्वास प्रकोप गरेर छले अन्धविश्वास भइरहेछ ल बाहिर निकालेको विश्वास बाहिर निकाल्दिनु सामना है र बानीको हात फुट्छ भने खोल्दिनु होला अब यो म टोक्री हटाइदिन्छु त हल्का हल्का अलि अगाडि आइदिनुहोस् हल्का हल्का अगाडि आइदिनुहोस् है अलिअलि अगाडि आइदिनुहोस् त सबैजना यो मर्नु काटिन्छ है होस् एउटा बोलेर लगाइदिनु यो गोलो रेखामा त सर्व बाहिर जान सक्दैन है आइहाल्यो भने यति आउँछ सर्प देखाउन पर्यो कि हेलो कलाकारी दाजुभाइ दाजुभाइ अब म यहाँ देखाउँछु तर यहाँनिर अहिले कसले फुटेका छौ भाइ हजुर यहाँ भूत कहाँ छ थाहा छ अघि जुन त्यहाँ एक डेढ घन्टा भयो त्यो जालदेखि हराएको थियो टोक्रीदेखि हराएको थियो नि त्यो बेला म हामीले बोलाउँछ अनाचल बदली हुन्छ आधा छिटो मान्छेको आधा सुरङ बदले घाटीमा सारको माला बोकेर आउँछ किनभने टोक्री नाचेर हट्छ बुझ्यौ नि भाइ तिमीलाई लास्ट क्वेसन सोध्छु है सोध्नु दाइ तिमी केटा हो केटी हो केटा हो दाइ म हाँस्ने हँसाउने बाँच्ने बस्ने हजुर मेरो भनाइ छ र विद्वानको भनाइ हो हाँस्नेले एउटा कला छ एउटा कला हजुर है यो सर्पले बोल्नु देखाउँदा बाहिर जान सक्दैन आधा श्री कलर छ नि घाँटीमा सापको माला पक्राउँदा किन भने टुक्री पल्टेर हट्छ तिन भन्यो भने सबै हजुरले ताली पड्काइदिनु होला ताली पड्काउनु गाह्रो मान्नु पैसा दिन खोज र तपाईँ मलाई सानो नेपाली भएर सबै हजुरलाई मैले हाँसेर किन भन्दा उठेर हेरिदिनु होला बसेको हुनुहुन्छ बसेर हेरिदिनु होला तर एकछिनमा हात उठ्थ्यो त नगरिदिनु होला सानो भएको कला र मेहनत बुझेर एकछिन अडिन भएर बस्नु होला तपाईँले यता त गरिदिनु भयो गइदिनु भयो बोलेको बासो मैले निकालेर ल्याउन सक्दैन नि फेरि नभन्नुहोस् है भाइ साम्पु द्याउँछु भन्दै स्किल देखाएर भनेकाली नगर होला म हात जोड्छु सबै जोडेर सानो भाइ भाइले तता नगरिदिनु होला है होस् किनकि अघि जुन तिमी हाँसीमा चाहिँ कला एउटा सिद्धो एउटा कला मेरो सिद्धो मैले एउटा सानो इन्द्रदालको नम्बर नै हाँसेको हुन्छ है एकैछिन किनकि दाइ सबसँग मजाक चल्छ देवी देवतासँग मजाक चल्दैन र तपाईँलाई मैले हात जोडेको कारण त्यही हो यताउता नगरिदिनुलाई त्यो त गरिदिनु मेरो फेरि बिग्रिन्छ त्यही भएर मैले हात जोड्दा है होस् पानी बाथरुम खोलिदिनु होला है जादु लागेको महादेव किलाउँदै जमन चपिया खोप्रिया हेरे छिरो पाङ्गानीमा उत्तरले क्यामेरामेनको धेरै कान साधन पन्ध्र चौध घन्टा चौग्रे मस्छन् कारण परेन धारमान खुनमा चल्दै मस्छन् तेरो गुरुको विद्यालय पनि चार गुणा चार रहन् महाजल गुरुजल इन्द्रजल विद्यावन मा कामरु कमा खेमी सुखी बाचा रक्त शक्ति मेरो भक्ति मेरो दाजु भाइ म तिन भन्यो भने टुक्रो नाचेर हट्छ तिन भन्यो भने सबै हजुरले ताली पढाउँला ताली पढाउनु गाह्रो नमान्नु होला ए ताली पढाएर इज्जत कहिले गर्दैन सानो ठुलो कहिले हुँदैन जसको एउटा छुले चाहेर ताली पढाउन सक्दैन भगवान्ले ग्रह दिनुभएको छ मेरो नाममा पर्दैन आफूले मान्ने आफ्नो ताली पढोस् तिन भन्यो भने हजुर है एक दुई तिन ताली पढ्छ ताली पढ्दैनस् एकचोटि बोल्नुहोस् त हजुर यो टोक्री आधा हट्यो पुरा हट्यो आधा मात्र हट्यो है तर दाइ अरू बेला म तिन भन्दा यो टोक्री नाचेर पुरै हट्यो आधा तिनमा आधा मात्र हट्यो है आधा आयो शरीर आधा चाहिँ आएन किन त मलाई अलिक थाहा भएन है म भित्र जो क्यागो छ क्यागो तिन टोक्री हटेर सबैलाई ल्याउँछु यदि यो टोक्रो हटाउन सकेन भोलिलाई ठुलोलाई काटेर फुटेर लाग्यो है होस् धन्यवाद खुसी लाग्यो यो भिडमा एक दुई घन्टा हँसाएर मैले हात जोड्नु कल्ती गरेँ यो मैले हात जोड्नु पर्ने कललाई जुन गुरु मैले मलाई यो कला सिकाएँ त्यो गुरु मलाई चुनाएँ भने मलाई पृथ्वीमा जन्म दियो त्यहाँ मलाई त्यो हल्का अगाडि दाइ हल्का अगाडि आइदिनुहोस् भने गाह्रो हुन्छ क्या भाइलाई होस् तर दाइ यहाँनिर के भयो त दाइ गाह्रो भयो नि त दाइ
मैले हजुरदा जोडले त तपाईको कन्फरेन्स भने पत्र मान्छे पुरा बुझी बुझी अवैध भनेर गई दिनु भयो तर जाने नतिजा के भयो त खेल खेलमा मजा यो भएको न्याक्स फुटेर बलट बलिरा हानेको मन त एउटालाई लाग्यो त यता त नगर्दिनुस् न होस् तर एकैछिन यता त नगरिदिनु होला दाजुभाइ है यो भाइलाई गाह्रो भइरहेको छ है त ताली पढ्नुहोस् त मलाई आएको छ ताली पढ्नुहोस् ताली पढ्नुहोस् तना तडपे मसँग जुन मान्छे घमन गर्छ त्यो मान्छे अवश्य तडपिन्छ होस् गाह्रो नगरिदेऊ ए दाजुभाइ हात जोडेको लागेन वर्षमा एकचोटि सेलिब्रेटको खुट्टामा यसरी झोकोछु भने यो बेडमा मैले मान्ने गर्ने आमा बाउ दाजुभाइ दिदी पनि को पो हुनुहुन्छ सबैलाई म एउटा सानो रेफली भए भएर तपाईँले गोगो श्रेणी खुट्टामा आफ्नो शिर झगडा पछाडि हट्दैन मेरो भाइ न आफ्नै घरको भाइ छोराछोरी दिलमा दयामा इज्जत छ ठाउँमा अडिक भएर बस्नुहोला बेजे तिमीले कुरा बुझ्दैन समाधारकले सरा काफी हुन्छ दाई तपाईँहरू घरमा पनि होला नि यस्तो भाइ छोराछोरी दिलमा दया माया होला त्यस्तै सबै थियो यो दाई तपाईँहरू दावा गरिदिनु भयो त्यो भएर मर्छ भाइ मर्यो खेल दोहोऱ्याएर देखाउन सक्दैन भन्नु छ भाइ तेरो कला पुरा हेर्नु पाएन फिगर देखाउनु समस्या देखाउनु गाह्रो भयो है तर भाइ उठ्दैन अब उठ्छ मेरो बेला म उठाइदिन्छु तर हेरेर कतिपय हजुरले के सोच्दै हुनुहुन्छ अब यो भाइले भाइलाई उठ्नुको लागि भित्र लगेर यो चक्कु हान्छु मुटु मलाई चाहिँ रगत निकाल्ने हो म त्यस्तो काटमार गर्छु है मेरो इन्द्रजल मेरो बिटीबाट यो बेला उठाइदिन्छु तर यता उता नगर्नु है होस् यो के बोल्नुहोस् त आश्री हो तर एकचोटि दाई भगवान्ले मुग्धोस्तो बोल्नु होला भगवान्ले मुग्धको सुन्न बोल्नु पर्दैन यो भन्ने गाह्रो भन्दै आराम भयो भन्नुहोस् त हजुर तपाईँ बोल्नु गाह्रो भयो यो भाइलाई उठाइदिउँ यतिकै छोडिदिउँ त उठाइदिउँ है तपाईँ बोल्दिनँ धन्यवाद यो भाइलाई उठाइदिउँ दाइ तर यो भाइलाई उठाउने कसले हो मैले हो नागोले कसले यो भाइलाई उठाउनु भनेको उठेको बसेको सानो ठुलो भन्यो अमेरिकाको दाजु दिदी पनि आउनुभयो कोही हुनुहुन्छ सबै हजुर मिलेर भाइलाई उठ्नुपर्छ है अब यो भाइलाई उठ्नुको लागि मेरो इन्द्रजाल मस्तान पूजाको लागि यसरी गवाटोमा आयो तपाईँले एक घन्टा सबै मान्छेसम्म गऱ्यो मसँग खुसायो जानेको नजानेको दुई चार भयो घाँटी सुकायो पसिना बगायो रगत बगायो यो भाइलाई दुनियाँले मुख्य ठोका ठाउँमा सुकायो तपाईँहरूमा रहनको लागि म पराय परको लागि सायद यो पापी ट्रेन नभएको यस्तो पापी संसारमा हाम्रो भित्र अब यही भिडबाट यही समाजबाट म केही चिजको आश गर्छु र केही चिज मागेर खान्छु है अब दादुवाला अहिले पैसा माग्छ उनीहरू अनुहार लगेर भाग्नु पर्दैन त परमेश्वर दिनु पर्दैन भाग्ने मान्छे त आफ्नो घर परेर साखा सन्तान छोडेर भाग्छ मेरा छोरीको यो बेडको दुईजना व्यक्तिसँग आउँछ एउटा मत एउटा नारी जुन मत जुन मतले एउटा टोपेर ढुङ्गाको लास टाइममा जानुभएको छ एउटा नारी जुन चाहिँ नारीले त्यहाँ जस्तो भाइ सय 500,000 भाग्य किसिमा तपाईँलाई खोज्न आएको हो मा पनि छैन छ दिनु छैन दिनु पर्दैन म एउटा दानी र धर्मनामा खान्छु एकजना व्यक्तिमा बराबर सायद त्यो पैसाले आजकलको जमानामा एक साथ खाना पनि आनन्द माउँछु दाइ है त्यो टोक्री हटाएर आउँछु एकैछिन है तपाईँले मात्र खेलेर गएर होइन सबै सबैले हेरेको होला सबैले निकालिदिनु हातमा यसरी निकाल्नु मसँग किन्न नभन्नु होला दाइ किनकि दाइ पैसाले जन्माएन मान्छेले जन्मा जाउ महाजल पुरुषजल विद्याजल इन्द्रजल जुन चाहिँ मान्छेले तिम्रो दुःख मेहनत कला बुझेर 50 रुपियाँ दाम दिनुहुन्छ बेला मगाउँ लाखको फाइदा गरिदिउँ जुन मान्छे घमन गर्छ राखी राखी मसँग छ म दिन्न भन्छ पेसा होला लाख तेल जन्माइदियो एक दुई तिन के देखाउनु कला एक डोक्री हटाएछ के दिनु सब खेलेर राम्रो रगत खेलेर नराम्रो आँखाको पाप चाहिँ नभएर नजानु होला भरे बेलुका सपना माया त्यो भनेको पाप हो सपना चाहिँ आफ्नो एक दुई यसको टाउको अलग भयो म पछि खाने यसरी हातमा निकालिदिनु सबैले भनेको यार यसरी हातमा झिक्दिनुहोस् न यार 50 रुपियाँ दाम यार छैन भने दिनु पाउनु छोड्नु यसरी हातमा गरिदिनुहोस् न आउँछु त है सुरुमा दिन खोज्नु भएको मलाई यहाँ तैँले दाइ खुसीले हो खुसीले कुनै दानीको नाममा ताली पड्काइदिनुहोस् त्यो छिटो गाह्रो हुँदैन हजुर है भयो त
यो दानी मर्छ दे।